रविलाई मिछानेको पार्टी सरकारमा जाने सम्बन्धी आयो ठूलो खबर। बालेन शाहलाई फोहोर व्यवस्थापनसँगै मिल्यो ठूलो सफलता। विमान चढ्नु अघि चार्ल्स शोभराजले भनी पेरिसमा क्रिसमस मनाउँछु। बुस्टर लगाउने निर्णय गरेको सरकारसँग छैन खोप। गोली लागेर घाइते भएका भारतीय नागरिकको मृत्यु। फौजदारी मुद्दाको अनुसन्धान र अभियोजनमा समस्या छ भन्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले भने नायिका करिश्मा मानन्दर भन्छिन् एउटा अपराधी जेलमुक्त भयो, नातिनी सरह डेट जान चाहन्छन्। छोरा रेशम चौधरीले खोलेको पार्टीमा पसे सांसद लालवीर। चार्ल्स शोभराज रिहा भएपछि करिश्मा आक्रोशित। चार्ल्स शोभराजको एउटा इच्छा पुरा, अर्को अधुरै। महाकालीमा भारतको बल्मिचाई नदीको धार बदल्ने गरी फेरि थाल्यो तटबन्ध निर्माण। कोकिन र चरिस कारोबारमा संलग्न 6 जना पक्राउ। 25 बैंकहरूले गरे नियम विपरीत लिएको ब्याज फिर्ता। विवादपछि शिव परियारले गरे हर्क साम्पाङलाई सपोर्ट। सचिनको उपचारका लागि पैसा जुटाउँदै कलाकार कृष्ण कणेलले गरे 50,000 हस्तान्तरण। आम्ने सामने भएका विकास बोर्ड र चलचित्र संघलाई वार्तामा बस्न कलाकार संघको आग्रह। अध्यागमनले पठायो चार्ल्स शोभराजलाई फ्रान्स। त्रिभुवन विमानस्थलमा 19.5 केजी सुनसहित 1 जना पक्राउ। साम्राज्ञी शाहको फिल्म लन्डन टु पेरिसको रिलिज स्थगित। चीनमा कोरोना संक्रमण बढ्न थालेपछि कागती किन्न तसाड मसाड। दबाव बढाउँदै प्रचण्ड, ढुक्क देखिन्छन् शेरबहादुर देउवा। बारामा गोली प्रहार गरी भारतीय नागरिकको हत्या। को पहिली प्रधानमन्त्री बन्ने भन्ने विषय गठबन्धन सरकारका लागि बाधक बन्दैन भन्दै ज्ञानेन्द्र कार्कीको भनाई। उम्मेद्वार र दललाई निर्वाचन खर्च विवरण पेश गर्न आयोगको ताकेता। एयरपोर्टबाट 19 किलो सुनसहित 1 जना विदेशी नागरिक पक्राउ। त्यसपछि भयो ठूलो हंगामा। कर्णालीमा कंग्रेस संसदीय दलको नेतामा मुख्यमन्त्री शाही सर्वसम्मत। प्रधानमन्त्री शेरबहादुर देउवा र लोसपाका अध्यक्ष महन्त ठाकुर बीच सत्ता समीकरण बारेमा छलफल। दबाव र प्रभावमा नपरी न्याय सम्पादन गर्न सरकारी वकिलहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। जसले जेलबाट छुटाउन लडिरहिन् उनलाई नभेटी हिँडे चार्ल्स शोभराज। नयाँ सांसदलाई बाबुरामको सुझाव, आफूलाई माननीय नभन्नु। 12.25 करोडको कुकिन र चरेस बरामद। 3 जना विदेशी सहित 6 जना पक्राउ। कतार एयरवेज चढेपछि बल्ल आयो चार्ल्स शोभराजको तस्बिर। नेपाल T20 लिगको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्टले गर्ने। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल पुस 9 गते शनिबार, इस्वी सम्वत 2022 डिसेम्बर 24 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ चार्ल्स शोभराजको प्रसङ्गबाट। सर्वोच्च अदालतको फैसलाले जेलमुक्त भएका चार्ल्स शोभराजलाई फ्रान्स पठाइएको छ। केन्द्रीय कारागारबाट हिरासत मुक्त भएका सिरियल किलर शोभराजलाई अध्यागमन विभागले फ्रान्स पठाएको अध्यागमन विभागकी निमित्त प्रमुख प्रदर्शनी कुमारीले जानकारी दिएकी छन्। उनका अनुसार शोभराजलाई शुक्रबार साँझ 6 बजे कतार एयरवेजमा राखेर लगिएको हो भन्दै बताइएको छ। अध्यागमन विभागले उनलाई नेपालमा 10 वर्षसम्म आउन नपाउने गरी प्रतिबन्ध पनि लगाएको छ। बुधबार सर्वोच्च अदालतले 19 वर्ष 2 महिना जेल सजाय भोगिसकेका शोभराजलाई कैदमुक्त गर्न आदेश दिएको थियो। सम्भव भएसम्म त्यही दिन कैदमुक्त गर्न आदेश दिए पनि कागजी प्रक्रियाका कारण ढिलाइ भएको थियो। कागजी रूपमा हिजै कैदमुक्त भए पनि उनी त्यही बसेका थिए। आज मात्रै उनलाई अध्यागमन विभागमा पुर्याएको थियो। अध्यागमन विभाग पुर्याएसँगै उनलाई डिपोर्टको प्रक्रिया अगाडि बढाइएको थियो। त्यसैगरी नेपालबाट डिपोर्ट भएका चार्ल्स शोभराजले पेरिसमा गएर क्रिसमस मनाउने बताएका छन्। विमानस्थलमा कतार उड्नु अघि अध्यागमन कर्मचारी र प्रहरीसित उनले पेरिसमा क्रिसमस मनाएर रमाइलो गर्ने बताएका हुन्। दर्शक महानुभावहरू सिमानाकाबाट एउटा ठूलो खबर आएको छ। दार्चुला स्थित महाकाली नदीमा भारतीय पक्षले नदीको धार परिवर्तन गर्ने गरी फेरि तटबन्ध निर्माणको काम अगाडि बढाएको छ। भारतीय पक्षले एकलौटी तरिकाले बलमिचाइ गरेर महाकाली नदीको धार नेपालतिर फर्काउने गरी तटबन्ध निर्माणको काम गरिरहेको हो। बिहीबार महाकाली नगरपालिका 4 बाङ्गा बगर क्षेत्रमा महाकाली नदीमा फर्किने गरी भारतीय पक्षले तटबन्ध निर्माणको काम गरेको स्थानीय अमन बोहराले बताएका छन्। भारतीय पक्षले दादागिरी गर्दै नदी हाम्रोतिर फर्काउने गरी काम गरिरहेको छ। हामीले प्रशासनलाई खबर गरेका छौं भन्दै उनले भने महाकाली बीचबाट बग्ने गरी काम गर्नुपर्छ। भारतले एकपक्षीय ढङ्गले नदीको धार परिवर्तन गर्ने गरी तटबन्ध बनाउन थालेपछि स्थानीयले विरोध गरेका छन् र आक्रोशित स्थानीयले आज ढुङ्गामुढा समेत गरेका छन्। दर्शक महानुभावहरू नेपालीको विरोधपछि अहिले भारतीय पक्षले काम रोकेको बोहराले बताएका छन्। यसबारे सरकारले पक्कै पनि केही कडा निर्णय लिनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा जान सक्ने बताएका छन्। दर्शक महानुभावहरू, विभिन्न नेताहरूको भेटघाटका क्रममा रवि लामिछानेले राम्रै भेटवार्ता भएको पनि बताएका छन् र अहिले सरकार बनाउनुको विकल्प धेरै रहेका छन्। दर्शक महानुभावहरू, कांग्रेस र एमाले मिले भने सिधै सरकार बन्छ भने त्यसैगरी अहिलेको गठबन्धनसँगै अरू केही पार्टीलाई गठबन्धनमा ल्याएमा सिधै सरकार बन्न सक्छ। यसपालि पहिलो प्रधानमन्त्री अथवा पहिले कुन प्रधानमन्त्री बन्छ यसबारेमा ठूलो चासो रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा शेरबहादुर देउबा र प्रचण्डबीच छलफल पनि भइरहेको छ र उक्त छलफलमा पालैपालो प्रधानमन्त्री हुन सक्ने वार्ता पनि भइसकेको छ। दर्शक महानुभावहरू, यद्यपि कांग्रेस र माओवादीले अरू पार्टीका नेताहरूसँग पनि भेटवार्ता गरिरहेको छ। अहिले प्राय सांसदले कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्छ भन्दै आफ्नो भनाइ राख्दै आएका छन्। यद्यपि रवि लामिछानेको पार्टी पनि सरकारमा जान सक्छ। नेपालको चौथो पार्टीको रूपमा रहेको अथवा चौथो शक्तिका रूपमा रहेको रवि लामिछानेको पार्टी सरकारमा जाने सम्बन्धी रवि लामिछानेले पहिले नै जानकारी गराइसकेका छन्। यद्यपि सरकार बनेन भने हामी सरकारमा जान सक्छौं, यदि सरकार बन्यो भने बनिहाल्यो, हामी प्रतिपक्षमा बस्छौं भन्दै रवि लामिछानेको भनाइ रहेको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19.5 केजी सुन बरामद गरेको छ। तपाईहरुले साँचो सुन्नुभयो। फ्लाइ दुबईको उडानबाट आएका सुडानी नागरिकको साथबाट 19.5 किलो तरल सुन लिक्विड गोल्ड बरामद भएको विमानस्थलका डीआईजी श्याम गेवालीले जानकारी दिनुभएको छ। विमानस्थलको भन्सारमा नियमित जाँचकै क्रममा सुन फेला परेको बताएर प्रहरीले सुन लिएर आउने सुडानी नागरिकलाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको समेत जनाएका छन्। दर्शक महानुभावहरू, उक्त तस्बिर तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। त्रिभुवन विमानस्थलबाट 19.5 केजी सुन सहित एकजना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, अहिले धरानका मेयर हर्क साम्पाङ अहिले ठूलो विवादमा रहेका छन्। यसबारेमा तपाई हामीलाई थाहा नै छ। अहिले ठूलो विवादका बीच भने हर्क साम्पाङलाई केही सपोर्ट आउन थालेको छ। यद्यपि केही समय अगाडि हर्क साम्पाङले चमारे शब्द युज गरेका थिए र चमारे शब्द प्रयोग गरेको भन्दै गायक शिव परियारले त्यसप्रति घोर विरोध जनाएका थिए। यसबारेमा तपाईहरुलाई हामीले पहिलेको भिडियोमा जानकारी पनि दिएका थियौं। शिव परियारले यस्तो भन्न नहुने, गरिमामय पदमा बसेका व्यक्तिले यस्तो शब्द प्रयोग गर्दा सोच्नुपर्ने भन्दै कडा विवाद गरेका थिए। यद्यपि तिनै गायक शिव परियारले भने अहिले धरानका मेयर हर्क साम्पाङलाई सपोर्ट गरेका छन्। दर्शक महानुभावहरू, शिव परियार भन्छन्, धरानमा उद्योग धन्दा खोलेर रोजगार सृजना गर्दै समाजलाई आत्मनिर्भर र स्वावलम्बन बाटो बनाउने तर्फ अगाडि बढेका नगर प्रमुख प्रिय मेयर हर्क साम्पाङ ज्यूको कदम अत्यन्तै सराहनीय छ। समाज र राष्ट्र निर्माणको सहायक बन्ने यस्ता सकारात्मक विकास कदमलाई राज्यले, नेपाल सरकारले सदैव साथ दिनुपर्दछ, हतोत्साहित गर्नु हुँदैन। सकारात्मक पाटोबाट गरिने समाज र राष्ट्र निर्माणका सन्दर्भमा म सदैव मेयर हर्क साम्पाङ ज्यूको पक्षमा छु भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, केही दिन अगाडि मात्रै अदालतले धरानका मेयर हर्क साम्पाङलाई साबुन फ्याक्ट्री बनाउने काम रोक्न आदेश दिएको थियो। यसै सम्बन्धी शिव परियारले सपोर्ट गरेका हुन्। दर्शक महानुभावहरू, जसले जेलबाट छुटाउन लडिरहिन् उनलाई नभेटी चार्ल्स सोब्राज हिँडेका छन्। तपाईहरुले साँचो सुन्नुभयो। कुख्यात सिरियल किलर चार्ल्स सोब्राज रिहा हुने खबरसँगै केन्द्रीय कारागार सुन्दरामा धाउने मध्ये थिए कुन्तला थापा र उनकी छोरी निहिता विश्वास। बुधबार सर्वोच्च अदालतले 77 वर्षमाथिका ज्येष्ठ नागरिकले पाउने सुविधा अनुसार सोब्राजको 70% सजाय माफ गर्दै रिहा गर्न आदेश दिएको थियो भने उक्त आदेशपछि निहिता र शकुन्तला सोब्राज छुट्ने आशमा केन्द्रीय कारागार पुग्थे, तर त्यहाँ उनीहरूले सोब्राजलाई भेट्न पाएनन्। पछिल्लो समय सोब्राजको मुद्दा अधिवक्ता गोपाल शिवाकोटीले हेरिरहेका थिए। उनी केन्द्रीय कारागारका जेलर मार्फत शिवाकोटीसँग नियमित कानुनी परामर्शमा थिए। जेलबाट शुक्रबार रिहा हुनुअघि र रिहा भएर अध्यागमनमा पुग्दा पनि सोब्राजले नियमित भेट र छलफल गरेका एक व्यक्ति थिए शिवाकोटी। तर सोब्राज जेलमै हुँदा प्रेमिकाका रूपमा चर्चित नेपाली युवती निहिता विश्वासका लागि शुक्रबारको दिन एक किसिमको सरप्राइज नै थियो। जेलमै हुँदा 2065 असोजमा आफूभन्दा 45 वर्ष जेठा कैदीसँग जेलमै बिहे गरेकी निहितालाई सोब्राजले शुक्रबार भेट्न समेत मानेनन्। सुन्दरा स्थित केन्द्रीय कारागारको गोलघरमा रहेका बेलामा सोब्राजसँग बिहे गर्दा निहिता विश्वास 20 वर्षकी थिइन् भने सोब्राज त्यति बेलामा 64 वर्षका थिए। अहिले उनी 77 लागेपछि सजाय छुट पाए। निहिता 35 वर्षकी भइसकेकी छन्। उनी नेपालमा 19 वर्ष लामो जेल जीवन बिताएपछि डिपोर्ट भएर फ्रान्सतिर लागेका छन् भने उनलाई शुक्रबार साँझ 6 बजेको कतार एयरवेजको उडान मार्फत दोहातर्फ पठाइएको छ। त्यहाँ उनी आज शनिबार पुग्नेछन्। यसअघि 2071 तिरै यी दुईजनाको प्रेम सम्बन्ध धरापमा परेको चर्चा थियो। त्यसलाई सोब्राजले शुक्रबार पुष्टि पनि गरे। निहिता र शकुन्तलाले शुक्रबार पटक पटक अध्यागमन विभागको गेट कुरिरहे, तर सोब्राजले नै अध्यागमनका अधिकारी र प्रहरीलाई उनीहरूसँग भेट्न नचाहेको बताएपछि आमा छोरी निराश हुनु परेको छ र नभेटी चार्ल्स सोब्राज फर्किएका छन्। अभिनेत्री करिश्मा मानन्दर चार्ल्स सोब्राजको रिहाईलाई लिएर आक्रोशित भएकी छन्।
फेसबुकमा शोभराज लक्षित स्टाटस लेख्दै उनले एउटा अपराधी जेलमुक्त भएको उल्लेख गरेकी छन्। एउटा अपराधी जेलमुक्त भयो, नातिनी सरह डेट जान चाहन्छन्, यो आजको समाचार हो। अब रेपमा हामी जसलाई पोल्नु भन्दै करिश्माले लेखेकी छन्। करिश्माको स्टाटसमा उल्लेख भएको नातिनी सरह डेट जान चाहन्छन् भन्नुको अर्थ शोभराजको जीवनमाथि निर्माण भएको नेटफ्लिक्स सिरिज द सर्पेन्टकी नायिका जेन्ना कोलोम्यानले आफू शोभराजबाट प्रभावित भएकाले डेट जान चाहेको सन्दर्भप्रति लक्षित रहेको छ। शोभराजको रिहाई र डेटिङको सन्दर्भ जोड्दै उनले बलात्कारको प्रसङ्ग जोडेकी छन्। पोस्टको एक उक्त कमेन्टमा उनले उत्तर दिँदै करिश्माले अपराधी भएको भन्दै मानवीय स्वभाव राख्न सुझाएकी छन्। करिश्माको यो स्टाटसमा विभिन्न थरीका टिप्पणी आइरहेका छन्। कतिपयले करिश्माले बिना सन्दर्भ बेतुकाको कुरा गरेको भन्दै आलोचना पनि गरेका छन् भने कतिपयले उनको भनाइमा समर्थन जनाएका छन्। बाल कलाकार सचिन परियारको स्वास्थ्यमा समस्या आएपछि अस्पताल भर्ना भएका छन्। अहिले उनको काठमाडौँ स्थित टिचिङ अस्पतालको आइसियुमा उपचार भइरहेको छ। सचिन बोल्न नसक्ने अवस्थामा रहेको उनलाई भेट्न अस्पताल पुगेका कलाकारले बताएका छन्। आर्थिक अवस्थाका कारण उनको उपचारमा समस्या आएको उनकी आमाले बताएकी थिइन्। अहिले कलाकारहरू सचिनको उपचारका लागि आर्थिक सहयोग जुटाउन लागि परेका छन्। सञ्चारकर्मी सहित अस्पताल पुगेका कलाकारले उनकी आमालाई आर्थिक सहयोग गर्ने वचन दिइरहेका छन्। लाइभ दोहोरी कार्यक्रम इन्द्रणीका सञ्चालक कृष्ण कणेलले अस्पताल पुगेर सचिनकी आमालाई 50,000 रुपियाँ सहयोग हस्तान्तरण गरेका छन्। अस्पताल पुगेका कलाकारहरूले उपचार खर्च जुटाउन पहल गर्ने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्दै आए पनि प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सकारात्मक भएका छैनन्। पार्टीभित्र तीव्र दबाव आएको भन्दै शेरबहादुर देउबाले प्रधानमन्त्रीमा प्रचण्डलाई सघाउने प्रतिबद्धता जनाउन सक्ने अवस्था नरहेको बताएका छन्। आज बालटारमा भएको छलफलका क्रममा देउबाले आफूले नै पहिलो कार्यकाल नेतृत्व गर्न पाउनुपर्ने बताएका हुन्। माओवादी निकट स्रोतका अनुसार शेरबहादुर देउबाले पार्टीबाट धेरै प्रेसर आएको भन्दै आन्तरिक छलफल गरेर मात्रै निर्णय दिन सक्ने बताएका छन्। निर्णायक भनिएको छलफलमा शेरबहादुर देउबाले यस्तो भनेपछि बैठक निष्कर्षविहीन बनेको थियो। स्रोतका अनुसार चुनावअघि पहिलो चरणमा प्रधानमन्त्री प्रचण्डलाई बनाउने भनेर शेरबहादुर देउबाले सहमति जनाएका थिए। यद्यपि अहिले उनले पहिलो प्रधानमन्त्री आफू बन्न चाहेको बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नवनिर्वाचित नयाँ सांसदहरूलाई आफूलाई माननीय नभन्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत भट्टराईले नवनिर्वाचित सांसदहरूलाई बधाई दिँदै 4वटा सुझाव दिएका छन्। नयाँलाई केही सुझाव दिँदै उनले लेखेका छन्। 1. सांसद जनताको सार्वभौमसत्ताको अभ्यास गर्ने सर्वोच्च थल हो बुझ्ने। 2. सांसदको प्रमुख काम विधायकी हो भनेर बुझ्ने, विधायकमाथि दफावार छलफल हुने, संसदीय समितिमा सधैँ उपस्थित हुने। 3. एनजिओलाई भन्दा पुस्तकालय खोज्ने र 4. आफूलाई माननीय नभन्ने भन्दै उनले यी 4 सुझाव नयाँ सांसदलाई दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले विभिन्न कामहरू गरिरहेका छन्। यसबारेमा तपाईँहरूलाई हामीले पछिल्लो समय अपडेट गराउँदै आएका छौँ र फोहोर व्यवस्थापनको लागि पनि उनले विभिन्न कामहरू गरिरहेका छन्। उनले अहिले फोहोर व्यवस्थापनको लागि असहज अथवा समस्या नभएको पनि बताइसकेका छन्। यद्यपि बालेन शाहले भने फोहोर व्यवस्थापन कसरी सहज तरिकाले गर्न सकिन्छ, सहजै कसरी फोहोर व्यवस्थापन गर्ने, यसबारेमा भारत भ्रमणमा आफ्नो टोली पनि पठाएका थिए। यसपछि फोहोर व्यवस्थापनमा सहज हुने र सहज बनाउन सकिने बालेन शाहको भनाइ रहेको छ। बर्दिया 2बाट स्वतन्त्र सांसद लालवीर चौधरी नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। छोरा रेशम चौधरीले खोलेको नागरिक उन्मुक्ति पार्टीमा आज स्वतन्त्र सांसद लालवीर चौधरी औपचारिक रूपमा प्रवेश गरेका हुन् र लालवीरलाई नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले टिका र खादा लगाइदिएका थिए। लालवीर रेशम चौधरीका बुवा हुन् भने रञ्जिता रेशमकी श्रीमती हुन्। अवैध लागु औषध, कोकिन र चरेसको कारोबारमा संलग्न 3 जना विदेशी सहित 6 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँमा पत्रकार सम्मेलन गरी सो कारोबारमा संलग्नहरूलाई सार्वजनिक गरेको हो। ब्राजिलबाट ल्याएको 5 केजी 600 ग्राम कोकिन सहित युक्रेनकी 32 वर्षीय डारिला एन्टोनेन्को र थाई नागरिक 25 वर्षीय एरिया फोनोकलाई गत पुस 6 गते पक्राउ गरी लागु औषध नियन्त्रण 2033 बमोजिम अनुसन्धानको कामलाई अघि बढाइएको ब्युरोका प्रमुख प्रहरी परीक्षक विकास राज खनालले जानकारी दिएका छन्। प्रहरीले बरामद गरेको कोकिनको बजार मूल्य 12 करोड 9,60,000 रहेको पनि जनाइएको छ। त्यसैगरी 33 केजी चरे सहित 4 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाएको छ। यानि कि कोकिन र चरेस कारोबारमा संलग्न 6 जना पक्राउ परेका छन्। चलचित्र कलाकार संघले फिल्म प्रदर्शन र सेन्सरका विषयमा आम्ने सामने भएका विकास बोर्ड र चलचित्र संघलाई वार्तामा बसेर समस्या समाधान गर्न आग्रह गरेको छ। अध्यक्ष रविन्द्र खड्काले आज विज्ञप्ति जारी गर्दै वार्ताबाट समस्याको समाधान गर्न आग्रह गरेका छन्। विरोध कार्यक्रम भन्दा पनि वार्तातर्फ अग्रसर हुन पनि कलाकार संघले प्रदर्शक संस्थालाई आग्रह गरेको छ। यानि कि आम्ने सामने भएका विकास बोर्ड र चलचित्र संघलाई वार्तामा बस्न कलाकार संघले आग्रह गरेको हो।
चीनमा पछिल्लो समय कोरोना भाइरस संक्रमण बढिरहेको छ। कोरोना कहर पुनः बढ्दै जाँदा चीनका विभिन्न शहरमा कागती किन्नका लागि मानिसहरूबीच होडबाजी चलिरहेको छ। ठूला शहरहरू बेजिङ र सङ्घाईमा कोरोना भाइरस विरुद्ध प्रतिरोधात्मक क्षमता बढाउने भन्दै मानिसहरू कागती खरिद गर्न बजारमा तछाड मछाड गरिरहेका छन्। चीनमा फ्लू तथा चिसोको औषधिको अभावका कारण मानिसहरू प्राकृतिक तरिकाबाट आफ्नो रोग प्रतिरोधी क्षमता बढाउन जोड दिन थालेका छन् र जसका कारण बजारमा कागतीको बिक्री वात्तै बढेको छ। यानि कि चीनमा कोरोना संक्रमण बढ्न थालेपछि कागती किन्न तछाड मछाड भएको छ। 12 मा अज्ञात व्यक्तिले हानेको गोली लागेर गम्भीर घाइते भएका भारतीय नागरिकको मृत्यु भएको छ। भारतीय नागरिक 45 वर्षीय शिवपूजन प्रसाद यादवको मृत्यु भएको हो। उनी भारत बिहार मोतिहारी जिल्ला छोडादानो पिपा गाउँ निवासी हुन्। कलैया बरियापुर सडक खण्ड अन्तर्गत बाराको महागढीमाई नगरपालिका 2 स्थित गुतही पुल नजिकै चिया नास्ता पसलमा अज्ञात व्यक्तिले चलाएको गोली लागेर उनी गम्भीर घाइते भएका थिए र उपचारको क्रममा उनको मृत्यु भएको भन्दै बताइएको छ र गोली हान्ने व्यक्ति फरार रहेका छन्। नेपाली कांग्रेसका नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5 दलीय गठबन्धनको सरकार निर्माणका लागि प्रधानमन्त्रीको पहिलो कार्यकाल बाधक नबन्ने दावी गरेका छन्। हामीसँग कुराकानी गर्दै मन्त्री कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमाभित्रै 5 दलीय गठबन्धनको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। आइतबारसम्म पनि हामीहरूलाई पनि ल्याएर सत्ता गठबन्धन भित्रैबाट सरकार निर्माण गर्छौं। निर्धारित समयभित्रमा सरकार बन्ने कुरामा मलाई कुनै शंका छैन भन्दै कार्कीले भनेका छन्। निर्वाचन आयोगले गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारलाई परिणाम घोषणा भएको 35 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्न ताकेता गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले तोकिएको समयमा खर्चको विवरण पेश नगर्ने विजयी र पराजित दुवै उम्मेद्वार तथा राजनीतिक दललाई कानून बमोजिम कारबाही र जरिवाना हुने बताएका छन्। आयोगले तोकिएको निर्वाचन खर्चको अधिकतम हदलाई निश्चित ढाँचामा विवरण पेश गर्न गत मङ्सिर 12 गते निर्देशन दिएको थियो। आयोगले निर्वाचन क्षेत्रको मतदाता संख्या र भूगोलका आधारमा प्रतिनिधि सभाको प्रत्यक्षका लागि रु 25 लाखदेखि 33 लाखसम्म र प्रदेशसभाको प्रत्यक्षतर्फ रु 15 लाखदेखि 23 लाखसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गरेको छ। कर्णालीमा नेपाली कांग्रेसको संसदीय दलको नेतामा मुख्यमन्त्री जीवन बहादुर शाही सर्वसम्मत भएका छन्। उनको विरुद्धमा दल नेतामा दावी गरिरहेका राजविक्रम शाह पछि हटेपछि शाही सर्वसम्मत निर्वाचित भएका हुन्। स्वयं शाह जीवन बहादुर शाहीको प्रस्तावक बनेका छन् भने जानकी सिंह समर्थक रहेकी छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल टी20 लिगको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्सले गर्ने भएको छ। आज पत्रकार सम्मेलन गरेर आयोजकले प्रत्यक्ष प्रसारण बारेमा जानकारी गराएको हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा शनिबारदेखि त्रिवी क्रिकेट मैदानमा सुरु हुने प्रतियोगितामा 6 फ्रेन्चाइज टिमको सहभागिता रहेको छ। डबल राउन्ड रोबिन लीग पद्धतिमा सञ्चालन हुने प्रतियोगितामा काठमाडौँ नाइट्स, जनकपुर रोयल्स, पोखरा एभेन्जर्स, फार वेस्टर्न युनाइटेड, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार रहेका छन्। बिहान 9:15 बजेदेखि सुरु हुने उद्घाटन खेलमा काठमाडौँ नाइट्स र पोखरा एभेन्जर्स बीच भिडन्त हुनेछ भने प्रतियोगिताको फाइनल खेल पुस 27 गते हुनेछ भन्दै बताइएको छ। शुक्रराज टपिकल तथा सर्वरोग अस्पताल टिकुमा कोरोना विरुद्धको खोप लगाउन पुग्नेहरूको संख्या बढेको छ। केही समय अगाडि दैनिक 10-15 जनाले लगाउने गरेकोमा आजभोलि संख्या करिब 100 जना पुगिसकेको छ। चीनमा संक्रमण फैलिएसँगै अहिले खोप लगाउने संख्यामा पनि बिस्तारै चाप बढ्दै गएको छ। टेकु अस्पतालका सूचना अधिकारी नवराज गौतमले भनेका छन्, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पनि ज्येष्ठ नागरिक, दीर्घरोगी र जोखिममा भएका व्यक्तिलाई 4थो डोज दिने निर्णय पनि गरेको छ। यद्यपि दर्शक महानुभावहरू बुस्टर डोज लगाउने निर्णय गरेको सरकारसँग खोप नै छैन भन्दै बताइएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले अनुसन्धान, अभियोजन, न्याय निरूपण गर्ने निकाय सम्बन्धीको समन्वय र सहकार्य बिना सुदृढ न्याय प्रणालीको गन्तव्य भेटाउन नसकिने बताए। आज काठमाडौँमा भएको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले अनुसन्धान, अभियोजन, न्याय निरूपण र निकायहरूको क्षमता, प्रभावकारिता तथा त्यस्ता निकायहरूको कार्यसम्मत सम्बन्ध, कार्यगत सम्बन्ध, समन्वय र सहकार्य बिना सुदृढ न्याय प्रणालीको गन्तव्य भेटाउन नसकिने बताएका हुन्। दर्शक महानुभावहरू, चार्ल्स शोभराजको एउटा इच्छा पूरा भयो भने अर्को अधुरै भएको छ। अध्यगमनले डिपोर्ट गरेपछि नेपाल बस्ने चाहना पूरा नभए पनि शोभराजको अर्को चाहना भने प्रहरी र प्रशासनले पूरा गरिदिएको छ। दर्शक महानुभावहरू, त्यो चाहना हो पत्रकारलाई फोटो खिच्न नदिने। दर्शक महानुभावहरू, त्यतिखेर पत्रकारलाई फोटो खिच्न दिएको थिएन। त्यसैगरी उनको अर्को एउटा इच्छा भने पूरा नभएको बताइएको छ। उनले नेपालमै केही समय बस्न चाहन्थे र उनलाई नेपालमा बस्न दिएको छैन। उल्टै 50,000 रुपियाँ जरिवाना र 10 वर्षसम्म नेपाल प्रवेश निषेध गरी फ्रान्स पठाइएको छ।
अनाधिकृत रूपमा प्रिमियम बढाएर असुल गरेको करिब 4.5 अर्ब रुपियाँ भन्दा बढी ब्याज बैंकहरूले फिर्ता गरेका छन्। 25वटा वाणिज्य बैंकहरूले न्यूनतम 40 लाख रुपियाँदेखि 48 करोड रुपियाँसम्ममा प्रिमियम बढाएर असुल गरेको ब्याज फिर्ता गरेको नेपाल राष्ट्र बैंक स्रोतले बताएको छ। राष्ट्र बैंक स्रोतका अनुसार गत आर्थिक वर्षमा प्रिमियम बढाएर अनाधिकृत रूपमा असुलीको ब्याज फिर्ता गर्न 25वटा बैंकहरूलाई निर्देशन दिएको थियो। नायिका साम्राज्ञी शाहको मुख्य भूमिकामा रहेको फिल्म लन्डन टु पेरिसको रिलिज स्थगित भएको छ। फागुन 5 गतिको निर्धारित मितिमा फिल्म रिलिज नहुने निर्देशक घनश्याम लामिछानेले जानकारी दिनुभएको छ। प्राविधिक काम सम्पन्न गर्न समय नपुग्ने भएकाले उक्त मितिमा फिल्म नआउने उनको भनाइ छ भने उक्त मितिमा परदेशी 2 र फुलबारीले रिलिज मिति घोषणा गरेका छन्। प्रकाश सपुतको परदेशी 2 पनि सर्न सक्ने जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। बालटारमा भएको भेटका क्रममा उनीहरूबीच सत्ता समीकरण बारेमा छलफल भएको थियो र राष्ट्रपतिबाट सरकार गठनका लागि आह्वान भएको समय एक दिन बाँकी रहँदा उनीहरूबीच भेटवार्ता भएको हो। संसदमा 4 सिट रहेको लोसपाका अध्यक्ष ठाकुरलाई प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारमा सहभागी हुन प्रस्ताव गरेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले फौजदारी शासनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा सुरु भएको सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मुलुकको फौजदारी शासन कायम गर्न मुलुकको विद्यमान कानुनको निष्पक्ष र प्रभावकारी कार्यान्वयनको आवश्यकता रहेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबाले महान्यायाधीश वक्ता कार्यालयको क्रियाशीलता, कार्यकुशलता, स्वच्छता, निष्पक्षता, पारदर्शिता र व्यावसायिकताले मुलुकमा कानुनी राज्यको अवधारणालाई व्यवहारमा रूपान्तरण गर्न सहयोग पुग्ने भएकाले यसतर्फ सदैव सजग र सचेत रही कार्य सम्पादन गर्न आवश्यक रहेको पनि उनले बताएका छन्। दबाव र प्रभाव पार्नु परि न्याय सम्पादन गर्न सरकारी वकिलहरूलाई प्रधानमन्त्री शेरबहादुर देउबाले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।